भक्तपुरको सबैभन्दा पुरानो मध्येको एक र महत्त्वपूर्ण सडक हो पेप्सीकोलादेखि सल्लागारीसम्मको सडक। केही वर्षदेखि थोरै ओझेलमा परेको यो सडक काठमाडौँ उपत्यका सडक सुधार योजनामा परेपछि फेरि यसको महत्त्व बढेको छ। आज यो सडक खण्डको पछिल्लो अवस्था तपाईँहरूलाई देखाउँदै यो बाटो विस्तार तथा फराकिलो बनाउने सन्दर्भमा थोरै चर्चा पनि गर्नेछौँ। हामी सँगै रहनुहोला। सडक विभागको काठमाडौँ उपत्यका सडक सुधार परियोजना अन्तर्गत रहेको यो सडक, जसलाई पेप्सीकोला सल्लागारी सडक विस्तार नाम दिइएको छ, जम्मा 4.5 किलोमिटर लम्बाइको छ। यो मनोहरा पुलदेखि सुरु भएर बहाखा बजार हुँदै निकोसेरा खस्याङखुसुङ पुलसम्म जानेछ। यसको निर्माणको सुरुवात मिति 2074 साल असार 30 गते रहेको छ भने यसको निर्माण सम्पन्न गरिसक्नुपर्ने मिति 2076 साल पुस 29 गतेसम्म अर्थात् 30 महिनामा निर्माण सम्पन्न गरिसक्नुपर्नेमा हालसम्म यसको प्रगति निकै न्यून रहेको पाइन्छ। पिएस र भ्याट बाहेक 44,26,80,855 रुपियाँ 79 पैसाको लागतमा निर्माण सम्पन्न गर्ने गरी यो सडक विस्तारको जिम्मा कञ्चराम पिआर उमायन कन्स्ट्रक्सन जेबी ललितपुरलाई दिइएको थियो। 4.5 किलोमिटर लम्बाइको यो सडक खण्डलाई 15 मिटर फराकिलो बनाउँदै त्यसको दुवैतर्फ 2 मिटरको फुटपाथ तथा 0.5 मिटर चौडाइको ढल निकासको व्यवस्था मिलाउने योजना रहेको छ। 2 लेनका सडकहरूलाई 4 लेनको बनाउँदै ट्राफिक जामको समस्या सम्बोधन गर्ने उद्देश्यसहित सन् 2007 सुरु भएको हो काठमाडौँ भ्याली रोड इम्प्रुभमेन्ट प्रोजेक्ट। यो प्रोजेक्टले सन् 2011 बाबुराम भट्टराई प्रधानमन्त्री रहनुभएका बेला निकै गति लिएको पाइन्छ र यस अन्तर्गत रहेका अधिकांश परियोजनाहरूको समय सन् 2021 पहिलो महिनासम्म रहेको देखिन्छ। यस अन्तर्गत 112 किलोमिटर लामो सडक खण्डहरूको विस्तारको काम भइरहेको छ। यस प्रोजेक्ट अन्तर्गत सञ्चालनमा रहेका करिब 11 योजनाहरूमध्ये प्राय सबै ढिलो चलिरहेका छन् र अधिकांशले जग्गा तथा घरको मुआब्जा सम्बन्धमा मुद्दा खेपिरहेका छन्। पेप्सीकोला सल्लाघारी सडक विस्तार योजनाले पनि धेरै ठाउँमा जग्गा तथा घरको मुआब्जा सम्बन्धमा विवादको सामना गरिरहेको छ। विशेष गरी यो खण्डको बहाख बजारमा यो समस्या धेरै रहेको छ। बाटो विस्तार योजनाबाट प्रभावित स्थानीयहरूको सङ्घर्ष समितिका संयोजक सुमन सायमी भन्नुहुन्छ, हामी सडक विस्तारको विरुद्धमा छैनौँ, बाटो विस्तार हुनुपर्दछ, तर पहिले प्रभावित जनतासँग रहेको विवाद सुल्झाउनु पर्दछ। उनीहरूसँगको सरसल्लाहलाई योजना पूर्व नै प्राथमिकतामा राखिनुपर्दछ, सहभागिता सुनिश्चित गरिनुपर्दछ। हामी विकास विरोधी होइनौँ, तर बाटो विस्तारको नाममा पटक पटक गरिने विनाश बन्द गरिनुपर्दछ। काठमाडौँ भ्याली रोड इम्प्रुभमेन्ट प्रोजेक्टले भोगेका तिता अनुभवहरूले निकै महत्त्वपूर्ण सिकाइहरू दिएका छन्। जस्तै टेबलमा बनेका योजनाहरू सफल हुन निकै अप्ठ्यारो हुँदो रहेछ। विकास निर्माणको जुनसुकै कार्यमा होस्, स्थानीयहरूको सहभागिता, उनीहरूसँगको सहकार्य, उनीहरूसँगको त्यस विकास कार्यमा अपनत्व, निर्माणको योजना पूर्व उनीहरूसँगको सरसल्लाह निकै महत्त्वपूर्ण हुँदो रहेछ। विकास निर्माणका कार्यहरूको योजना बनाउँदा 100 वर्ष अगाडिको आउने भविष्यलाई ध्यान पुर्याउनु पर्दो रहेछ, ताकि भविष्यमा थप समस्या नआओस्। योजनाकारहरूले योजना छोटो समयलाई मात्र ध्यान दिएर बनाएका छन् भने कालान्तरमा त्यसले देशको र सर्वसाधारण जनताको ठूलो मात्रामा धन सम्पत्तिको नोक्सान गर्दो रहेछ। विकासको पथमा अगाडि बढ्नका लागि सडक पूर्वाधारहरूको महत्त्वपूर्ण भूमिका रहने सर्वविदितैछ। हाम्रो देशमा बाटोघाटो निर्माण, विस्तार तथा सुधारलाई प्राथमिकतामा राखिनु स्वाभाविकै हो। साथै यी योजनाहरूले
ठूलो महत्व राख्नुका साथै देशको मुहार नै फेर्न सक्दछन्। त्यसका साथसाथै योजनाहरू बनाउँदा आउने भविष्यलाई हेरेर बनाउन जरुरी देखिन्छ। सयौं वर्ष पछिको अवस्थालाई ध्यानमा राख्नुपर्ने देखिन्छ। आजको आवश्यकतालाई मात्र ध्यानमा राखी योजना निर्माण गरिने हो भने त्यसले जनतालाई शास्ति बाहेक केही दिदैन र सर्वसाधारण जनता र देशलाई नै ऋणको भारी बोकाउँदै जानेछ। त्यसका साथै हामी विकास निर्माणका कार्यहरूमा दीर्घकालीन योजना बनाइयोस् भन्ने माग गर्दछौँ। तपाईलाई आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो? यहाँहरूको सल्लाह, सुझाव तथा प्रतिक्रियाले हामीलाई अगाडि बढ्न प्रेरित गर्नेछ। तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गरेर साथ दिन अनुरोध गर्दछौँ। साथै यो भिडियो मन परेको छ भने लाइक अनि सेयर गर्न पनि नछुटाउनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। वर्तमान वैश्विक महामारीको अवस्थामा सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला।